तालको पानी माछीले खाने तिरिमसित जाने कि नजाने तालको पानी माछीले खाने तिरिमसित जाने कि नजाने। यो ठाडो यति नबितेको भएदेखि यतिखेर मजाले गन्काएर बस्ने थियो होला, आनन्द लिने थियो होला, तर यो ठाडो बिग्रेको छ। अब यसको के काम? राइट, हालिदिन्छु यसलाई। राइट। A few moments later. आइडिया, म यो ठाडोलाई अब आफै बनाउँछु अनि बजाएर रमाइलो गर्छु। आउनुहोस्, अब भने म यसलाई बनाउने छु। वेलकम ब्याक टु माई च्यानल साथीहरू। आज तपाईहरुको लागि भनेर मैले यो भिडियो लिएर आएको छु। सँगसँगै मैले एउटा थोत्रो डुड पनि लिएर आएको छु यो तपाईहरुको लागि भनेर। आज भने तपाईहरुको लागि भनेर मैले यो थोत्रो रेडियो लिएर आएको छु जसको एकदमै प्रब्लम छ। यसको जुन चाहिँ लाइन आउँछ तर यो बज्दैन। यसको मुहार राम्रो छ तर यो बोल्दैन, गुँगो छ है। यसलाई कसरी बनाउने भन्ने सम्पूर्ण ट्युटोरियल्स डिटेल्समा तपाईलाई बताउने छु अनि बनाएर पनि देखाउने छु। तर एउटा काम तपाईहरुले गर्नुपर्यो। तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि मेरो च्यानललाई लाइक गरिदिनुहोस्। च्यानललाई लाइक हैन, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि मेरो भिडियोलाई लाइक गरिदिनुहोस् अनि मेरो भिडियोलाई शेयर पनि गर्न नभुल्नु होला। अब हामी गन्थन मन्थन किन गरिबस्ने, हामी यसलाई बनाउन तर्खरतिर लाग्ने छौं। आउनुहोस् साथीहरु, हामी प्र्याक्टिकली लाग्ने छौं। यतिखेर मेरो हातमा एक्सपेस भन्ने एउटा अडियो एम्प्लिफायर रहेको छ। यो तपाईले देख्नुहुन्छ यहाँ तपाईले मेमोरी कार्ड अनि कराओके पनि सुन्न सक्नुहुन्छ। यसको प्रब्लम चाहिँ के छ भने लाइन आउँछ तर यसको साउन्ड पटक्कै आउँदैन हैन। अनि यसमा तपाईले देखिरहनु भएको छ यो साउन्ड पटक्कै आइरहेको छैन, लाइन आइरहेको छ। म यसलाई हल्का पेन ड्राइभ हालेर ट्राई गर्ने छु है त। मैले पेन ड्राइभ हाले तर यहाँ तपाईले देख्न सक्नुहुन्छ कुनै पनि साउन्ड आइरहेको छैन। सिग्नल दिइरहेको छ तर साउन्ड आएको छैन। भनेपछि यसमा के समस्या हुन्छ भने यसको अडियो आइसी र स्पिकर दुईटाकै समस्या हुन सक्छ। अरु यहाँ लाइन आइरहेको छ भने अरु समस्या हामी देख्न सक्दैनौं है त। र अर्को यहाँ अडियो सिग्नलबाट गएको जुन चाहिँ तार कनेक्सन चाहिँ यदि फुस्केको पनि हुन सक्छ कुनै अवस्थामा। यसमा हामी दुईटा सेक्सन देख्न सक्छौं। एउटा रहेको छ माइक्रो साउन्ड सिग्नल र अर्को साउन्ड एम्प्लिफायर बुस्टर। यहाँ माइक्रो साउन्ड सिग्नल एकदम ठीक देखाइरहेको छ भने यहाँ हाम्रो साउन्ड एम्प्लिफायर बुस्टर खराब छ। अब भने यहाँ स्पिकर र अडियो आइसी लाई टेस्ट गरेर हेर्ने छौं। स्क्रिप्ट एकै ठाउँ राख्ने छौं। म यसलाई सर्वप्रथम त यसको स्पिकर चेक गर्ने छु। स्पिकर चेक गर्नको लागि तपाईले जहिले पनि मल्टिमिटरले यो बजर भन्ने अप्सन छ, बजर भन्ने अप्सनमा तपाईले लाएर टेस्ट गर्नुहोस्। यसो गरेर स्पिकर चेक गर्नको लागि जहिले पनि तपाईले बजरमा लाउने अनि यसो गर्ने। यसो गरेर टी गरे कन्टिन्युटी भन्छ यसलाई। कन्टिन्युटी आयो भने स्पिकर ठीक छ है त। म यसलाई स्पिकरले टेस्ट गर्ने छु। देख्नु भएको छ यो स्पिकर एकदम ठीक छ। स्पिकर ठीक छ भनेपछि यसको कनेक्सन पनि हुन्छ। यो रातो कनेक्सन यो स्पिकर कनेक्सन हो। यहाँ म यहाँदेखि यहाँ यो पनि ठीक छ, तार पनि ठीक छ। अब यसको यो तार पनि ठीक छ, यो पनि तार पनि ठीक छ। यहाँ मैले निकाले। यसको आइसी को सेक्सन भएको कारणले गर्दा हामी यहाँ हेर्नेछौँ। हामी डिजिटल हाम्रो डिजिटल जुन चाहिँ कनेक्सन डिजिटल पार्ट छ एकदम ठीक छ। तर हाम्रो यहाँ एनालग जुन चाहिँ साउन्ड एम्प्लिफायर बुस्टर चाहिँ यहाँ समस्या भएको छ। र अब म यसलाई यो आइसी लाई यहाँ तपाईं देख्नुहुन्छ यो जुन चाहिँ हिट सिंक लागेको छ नि, हिट सिंक लागेको हुन्छ है तपाईको आइसी मा। अडियो आइसी को जुन मेन आइसी मा अडियो बुस्टर को मेन आइसी मा चाहिँ तपाईको यो
हिट सिङ्क लागेको हुन्छ यहाँ एकदमै धेरै प्रेसर हुने भएको कारणले गर्दा अब यहाँ यो हिट सिङ्कलाई म निकाल्छु हिट सिङ्क निस्किसकेको छ अब भने म यसलाई निकाल्ने छु यो आइसीलाई यसो गरेर टक टक निकाल्ने छु यसो गर्ने यो टक्क गर्ने यसो गरेर स्वाटै यसो निकाल्ने यसो गर्नुस् माइल्ड भयो स्वाटै तान अरे माइल्ड भयो अहिले अब यसो गरेर स्वाटै तान्नुस् यो नि माइल्ड भयो यसो लगाएर स्वाटै तान्नुस् यतिखेर हामीले आइसीलाई निकालिसक्छौं यो अडियो आइसी हो यो अडियो आइसीलाई म अर्को आइसी चेन्ज गरेर देखाउने छु म यो आइसी को परिकारहरु म तपाईलाई अर्को भिडियोमा देखाउने छु अहिले म आइसीलाई चेन्ज मात्रै गरेर देखाउने छु तपाईलाई आइसी को विभिन्न परिकार हुन्छ तपाईले आइसी हेर्दाखेरि यहाँ डाइरेक्सन हेर्नुस् यो जुन चाहिँ काटिएको भाग छ त्यो भाग तपाईले देख्नु भएको छ यसरी तपाईले भागलाई त्यो चिन्हलाई तपाईले चिन्नु पर्ने हुन्छ आइसी कतापट्टि फर्काउने भनेर कुन डाइरेक्सनमा हाल्ने भनेर यसरी तपाईले लाउन सक्नुहुन्छ अब भने यसलाई सेट गर्ने छु सोल्डिङ गर्ने छु यतिखेर मैले आइसीलाई सोल्डिङ गरिसकेको छु अब भने म हिट सिङ्कलाई म सेट गर्ने प्रयास गर्नेछु यो हिट सिङ्कको काम भनेको चाहिँ हाई टेम्परेचरलाई मेन्टेन गर्छ जुन तापक्रमलाई घटाउने काम गर्छ र तपाईले यहाँ देखिरहनु भएको छ म यसलाई हिट सिङ्कलाई यहाँ लगाउने छु यतिखेर मैले हिट सिङ्कलाई लगाइसकेको छु भने अब म यसलाई सम्पूर्ण कनेक्सन गर्ने छु जतिवटा तार चुट्टेको छ त्यो तार चुट्टेकोहरुको कनेक्सन गर्ने छु तपाईले राम्रोसँग हेर्नु पर्ने हुन्छ तारहरु कहाँ छुटेको छ कहाँ छुटेको छैन मैले यसलाई यहाँ तपाईले देख्नुहुन्छ यहाँ चारवटा डाइसेल प्रयोग हुन्छ चारवटा डाइसेलमा 6 भोल्टेज हुन्छ भने म 6 भोल्टेज आवश्यक पर्यो मलाई अब भने म यसलाई चारवटा डाइसेलको सट्टामा म यहाँ डीसी पावर सप्लाईबाट म 6 भोल्टेज दिदैछु यो तपाईले देख्नुहुन्छ यो डीसी पावर सप्लाई हो यहाँ 6 भोल्टेज मैले पावर पनाउन दिइसकेको छु यतिखेर हाम्रो अन भइसकेको छ अब म यसलाई सिम्पली टेस्ट गरेर हेर्ने छु तपाईले देख्नुहुन्छ यो अडियो सिग्नल तपाईले झै गरेर यो अडियो सिग्नल आइरहेको छ यतिखेर तपाईले टेस्ट यसरी पनि गर्न सक्नुहुन्छ हाम्रो अडियो सिग्नल आइरहेको छ कि छैन भनेर तपाईले यो हातको सहायताले औँलाको सहायताले यसरी टेस्ट गर्न सक्नुहुन्छ यतिखेर हाम्रो आइसी एकदमै राम्रो छ अडियो सिग्नल गइरहेको छ अब भने म यसलाई सिम्पली पेन ड्राइभ लगाएर हेर्ने छु यो पेन ड्राइभ रहेको छ म यसलाई यहाँ पेन ड्राइभ लगाएर हेर्ने छु
पेन ड्राइभ मैले लगाइसकेको छु। अब भने म यसको सम्पूर्ण कनेक्सनहरूलाई एकदमै राम्रोसँग मजबुतसँगले म सोल्ड गरेर राख्नेछु। यसको जुन डिसी सप्लाईको कनेक्सनहरू तपाईले देखिरहनुहुन्छ। राम्रोसँग कनेक्सन गर्नुहोस् र ब्ल्याक सेल टेपले सिल गर्न नभुल्नु होला। मैले यहाँ भिडियोमा देखाएको छैन किनभने मैले कट गरेर भिडियो लगाएको छु। धन्यवाद साथीहरु, तपाईहरुले दुःख गरेर मेरो भिडियो हेरिदिनु भयो। यस्तै विभिन्न प्रकारका टेक्नोलोजी अनि विभिन्न प्रकारका रिपेयर सम्बन्धी, मोबाइल रिपेयर सम्बन्धी, इलेक्ट्रोनिक सामानको रिपेयर सम्बन्धी म भिडियोहरु फेरि पनि लिएर आउने छु। तपाईहरु समक्ष म बिदा